आजको 10,000 वर्षपछि हुने कुरा अहिले बताउन सक्छु आग अहिले कहिले सूर्य उदय हुन्छ त्यो बताउन सक्छु तपाईको भविष्यबारे टुपीदेखि 45 सम्मको कुरा बताउन सक्छु तपाई शरीर अंग प्रत्यङ्ग हस्तरेखा ह सिद्धान्त ज्योतिष गणित ज्योतिष फलित ज्योतिष ह तपाईको नामच जम्मै हुन्छ तपाईको आँखा नाक मुख देखि लिएर ओठ मुख जिब्रो देखि लिंग गुदा देखि सम्पूर्णको हामी अंग अंग गन्नी मान्छे हो तपाईको टुपीदेखि 45 सम्मको हजारौं क्वेशन मसँग छ तपाई ती तपाईकै शरीर भित्रकै थचक्कै बसाउँछु अब तपाई कसरी लिम्बु विद्वान भनेको थचक्कै भयो त्यस्तै केही नजान्नेहरुको क्वेशन हो त्यो चाहिँ नभए मैले युनिभर्सिटीमा किन मन्दम र धर्म दर्शन पढाए त चैतन्यले आह्वान गरे सक्दिन भनेछ वैराग्यले पनि जान्दिन भनेछ उन त साहित्यकार हो नि त धर्म दर्शन ज्ञात हैन नि त मैले पढाए त एजुकेशन एमफिल को स्टुडेन्टहरुलाई किरात धर्म दर्शन र मन्दम पढाउने पहिलो लिम्बु को हो पहिलो को हो भन्नुस् न चन्द्रकुमार शर्मा हो कि हैन मैले खोजेको हो उनीहरुले पो खोजे त डाक्टर प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाको हो एमफिल प्रोजेक्टमा मैले पढाए कि पढाइन त मसँग प्रमाणपत्र छ त तलब तपाईले विरोध गर्नुको कारण के हो त अज्ञानता अज्ञानता अनजान अशिक्षा गरिबी बेरोजगार अन्धानाधुनको मलङखारियरको त्यो झुण्ड दृष्टिकोण झुण्ड पो त बिचार उलाई केही थाहा छैन अज्ञानी हो अज्ञानी तपाईको युटे मात्र क्वेशन आँखाबाट निक्लिने आँसु नि चार भेराइटी हुन्छ हर्षको म खुसी हुँदा हर्षको आँसु बेग्लै फेरि गलालालाला हाँस्दा हाँसुबाट आउने आँसु बेग्लै छोराछोरी मऱ्यो बाउ मऱ्यो या दुःख पऱ्यो दुःख परेर रुने आँसु बेग्लै ठुल्ठुला महात्मा ज्ञानीहरूको दर्शन म कहिले कहिले फालगुन्दको बारे आत्मा गरी रुने गर्छु त्यो बेग्लै त एउटा द्वारबाट निक्लिने आँसु नै चार भेराइटीको हुन्छ त्यो गङ्गालाई थाहा छ हजुर आफ्नै उसको शरीरको एउटै लिङ्गबाट दुईवटा निक्लिँदैन तिनवटा निक्लिँदैन पिसाब पनि त्यहीँबाट बिज पनि त्यहीँबाट कि बिजको अर्को बाटो छ हजुर एउटै द्वारबाट कानबाट मुखबाट नाकबाट के मुखबाट थुक मात्रै निक्लिन्छ त भोमिट हुँदा तलको आन्द्रकै भातै निक्लिँदैन एउटा द्वारबाट त त्यस्तो भूत वर्तमान भविष्य तीन काल नजान्ने दर्शनशास्त्र नजान्ने मुन्दुम शशी नजान्ने चम्जिक मुन्दुम नजान्ने सियोडुर काउको गीत गाएर जहाँ नपुगे रवि त्यहाँ पुगे कवि जस्ता मिठो मेकी गीत होइन त दर्शनशास्त्र त दर्शनशास्त्र एक्चुअल स्वरूपमा आउने चिज भाषाको तिनवटा रूप हुन्छ शब्द ज्ञान अर्थ ज्ञान र स्वरूप ज्ञान स्वरूपमा ल्यायो भने त्यो ज्ञान ध्यानले ज्ञान जन्माउँछ ज्ञानले विज्ञान बनाउँछ त्यो ज्ञानले विज्ञान बनायो भने त्यो शास्त्र होइन हजुर त्यो जुन कल्पित शास्त्र बनाएको छ नि त्यो कपोल कल्पित त्यो ज्ञान होइन जस्तो उदाहरण लिउँ न सार्किनीको ब्लड मिल्यो भने उपाध्याय बाहुनले ब्लड दिएर बचाउनु बाहुनलाई मिल्छ तर त्यसले यस्तो छोको पानी भित्री पानी छ बाहिर बदल छोको खानु हुँदैन त्यो अज्ञान हो नि त्यो विज्ञान होइन त्यो ज्ञान पनि होइन कम्युनिस्टसँग सम्भो गरेर मुख टोकाटोक जिब्रो टोकाटोरेर सम्भो गरेर सन्तान पाउनुहुन्छ तर त्यसले छोको थालको भात खानु हुँदैन त्यसले ज्ञान पनि त्यो विज्ञान पनि त्यो चाहिँ कपोल कल्पित हो यिनीहरू त कपोल कल्पितका कुराहरू हुन् त्यस्तासँग म कमिसन गर्नु पनि छैन त्यससँग रिसनु पनि छैन ऊ जहिले वैज्ञानिक हुन्छ जहिले ज्ञानिक हुन्छ जहिले ध्यानी हुन्छ जहिले उसको उचाइ बढ्छ त्यस बेला अहिले त एक वर्गले मेरो चन्द्रकुमार शर्माको मूर्ति राख्नुपर्छ भनेर लागिराखेको छ थाहा पाउनु भएको छ कि छैन थाहा छैन ए कुन ठाउँमा पाँच थर होइन कहाँ राख्ने हो मेरै घरमा आएर त्यसमा टङ्क सेलिङ पनि छ त तल के माबुवाङ अरे जो बिर्तामोड बस्छ उनीहरूको भने यसो अरे
मन्दिर चाहिँ लिम्बुको हुँदैन, मन्दिरमा चाहिँ तपाईँको मन्दिर हामी पैसा दिँदैनौँ, तर तपाईँ लेखक ज्ञानी विज्ञानी भएकोले तपाईँको मूर्ति चाहिँ हामी बनाउँछौँ अरे। हुन्छ, निकै राम्रो कुरा गर्नुभयो डाक्टर साहब। तर अब अहिले मलाई लागेको एउटा पर्सनल कुरा है, जस्तो यहाँले यो तपाईँप्रतिको आलोचनालाई जवाफ दिने क्रममा अलिकति तपाईँ पनि रिसाउनु भएको हो कि एग्रेसनमा आउनु भएको हो कि जस्तो खालको फिल भयो मलाई, कि त्यो अब तपाईँ त ध्यानी ज्ञानी मान्छे हुन्छ। रिसाएको होइन, बोली बिसाएको भने जस्तो। हजुर हजुर, गोलीको जवाब गोली से दिएँगे, बोलीको जवाब बोली से दिएँगे भने जस्तो नि। उनीहरूको त्यस्तो कडाई जवाबलाई कडाई शब्द प्रयोग गरेको मात्रै हो। ए ए, म कुनै जनजाति लिम्बू जाति होस् कि जुनसँग चाहिँ मेरो ईर्ष्या पनि छैन, तर चिन्ता चाहिँ के हो भने 60 जनजाति महासङ्घको 60 आबद्ध छ नि, यिनीहरू ठुलो पहिचानको भुमरीमा रुमलेका छन्, त्यसलाई त्यो चाहिँ कम्युनिटीलाइज भएर बसेका छौँ। पहिले कम्युनिटी चाहिन्छ, त्यसलाई नन कम्युनिटी बनाउनको लागि युनिभर्सिटी चाहिन्छ भन्ने मेरो मान्यता हो। बुझ्नुभयो, उनीहरू साम्प्रदायिक छन्, सम्प्रदाय चाहिँदैन भनेको होइन है, मैले सम्प्रदाय चाहिन्छ, सम्प्रदायलाई निसम्प्रदाय बनाउनु त ज्ञान चाहियो नि, त्यस कारणले त्यो सम्प्रदाय लिम्बूहरूलाई ज्ञान दिनुको लागि चाहिँ म उत्सुक छु। त्यसो भएको हुनाले मुन्दुम विश्वविद्यालय स्थापना गरौँ न, मुन्दुम विश्वविद्यालयबाट उहाँहरूलाई मुन्दुम युनिभर्सिटीले चाहिँ उनीहरूलाई नन कम्युनिटी बनाउँछ, लिम्बू कम्युनिटी त्यसलाई नन कम्युनिटी बनाउनलाई लिम्बू युनिभर्सिटी या मुन्दुम युनिभर्सिटीले यो उनीहरूको त्यो समस्या अटोमेटिकली शान्त भएपछि ए हो चन्द्रकुमारलाई चिन्नु हामीले टाइम लाग्यो भनेर पछि पछुताउँछ अहिले। हो तपाईँको अब तपाईँले अहिलेसम्म यो हाम्रो पडकास्टमा सेयर गरेको कुराले नै म चाहिँ धेरै प्रभावित पनि भइसकेँ कि तपाईँमा कति धेरै असीमित ज्ञानको भण्डार छ जस्तो मलाई चाहिँ पर्सनल्ली फिल भएको छ। अब यसलाई अरूले कसरी लिनुहुन्छ त्योसँग मलाई खास मतलब पनि भएन, तर जति कुराहरू सेयर गर्नुभएको छ, सुनाउनु भएको छ, र तपाईँको अध्ययन, तपाईँको ज्ञानको दायरा निकै मैले चाहिँ फराकिलो पाएँ। अब अरूले कुन हिसाबमा लिनुहुन्छ, कुन कुरालाई लिएर विरोध गर्नुहुन्छ, त्योसँग मेरो पनि खास व्यक्तिगत रूपमा कुनै सरोकार रहेन। तपाईँको अब डक्टरेटको बारेमा धेरै मान्छेले केसी ट्युरी या सामाजिक सञ्जालमा लेखे, त्यसमाथि पनि मेरो अब फ्रेन्ड सर्कलमा सामाजिक सञ्जालमा अलिकति लिम्बू साथीहरू भएको हिसाबले उहाँहरूको कुरा सुन्दाखेरि मैले त्यो राखेको मात्रै हो। अब यो विषयलाई त्यति धेरै नतन्काउ पनि जस्तो लाग्यो, म तन्काउन चाहन्न। तपाईँले यति भनिसकेपछि त्यसलाई राम्रै जवाफ पनि पुग्यो होला या पुग्छ होला भन्ने पनि लाग्छ।